हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा काइनमास्टरबाट थम्बनेल क्रिएट गर्न सिकाउनेछु। हुन त काइनमास्टर भिडियो एडिटिङको लागि युज हुन्छ, बट आज हामी काइनमास्टरबाट थम्बनेल क्रिएट गर्न सिक्छौँ। भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, सो भिडियो इन्डसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको सपोर्टले मलाई हौसला मिल्नेछ नेक्स्ट भिडियो बनाउनको लागि। विदाउट वेस्टिङ सो मच टाइम, लेट्स स्टार्ट इट। काइनमास्टर एप्लिकेसन इन्स्टल गर्नुहोला प्ले स्टोरबाट। मैले अलरेडी इन्स्टल गरेको छु। इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गर्नु भएपछि क्रिएट न्यू भन्नेमा टच गर्नुहोला र यहाँबाट रेसियो सिलेक्ट गर्नुहोला। युट्युब थम्बनेलको लागि 16:9 रेसियो हुन्छ। सिलेक्ट गरेर क्रिएटमा क्लिक गर्नुहोला। यहाँ हाम्रो मिडिया ओपन भएको छ। यहाँबाट ब्याकग्राउन्ड सिलेक्ट गर्न मिल्छ। इमेज एसेटमा जानुहोला र त्यसपछि म यहाँबाट ब्ल्याक कलरको ब्याकग्राउन्ड सिलेक्ट गर्छु। क्रसमा टिक गरेर ब्याक हुनुहोला। हाम्रो यो ब्याकग्राउन्डको इन्डमा यो रेड कलरको कर्सर छ। ब्याकग्राउन्डलाई टच गरेर स्टार्ट पोजिसनमा ल्याउनु होला र त्यसपछि फेरि हामी एउटा रेड कलरको ब्याकग्राउन्ड एड गर्छौँ, जसको लागि लेयरमा जानुहोला, मिडियामा जानुहोला र त्यसपछि फेरि इमेज एसेटमा गएर रेड कलर सिलेक्ट गरेर यहाँको क्रसमा टिक गर्नुहोला। अब हामी यो रेड कलरलाई अलिकति डार्क बनाउँछौँ। यहाँ कलरमा गएर डार्क रेड टिक गर्ने हो र त्यसपछि यसको साइजलाई अलिकति इन्क्रिज गरेर यसलाई यसरी रोटेट गरेर म आफ्नो लेफ्ट साइडमा यसलाई सेट गर्छु। यसको साइजलाई अलिकति अझै ठुलो गर्छु केही यस प्रकारले र त्यसपछि यसलाई लेफ्ट साइडमा यसरी सेट गर्छु। अब हामी एउटा अझै ब्याकग्राउन्ड सेट गर्छौँ, जसको लागि लेयरमा जाने, मिडियामा जाने, इमेज एसेट्समा जाने र यहाँबाट व्हाइट कलरको ब्याकग्राउन्ड म सेलेक्ट गर्छु। यो व्हाइट कलरको ब्याकग्राउन्डको साइज हामी अलिकति बढाउँछौँ र यहाँ क्रपिङ भन्ने एउटा अप्सन हुन्छ, त्यसमा टच गरेर यसलाई क्रप गर्न सक्छौँ केही यस प्रकारले। अब हामी यसलाई एडजस्ट गरेर यसको साइजलाई अलिकति अझै बढाउँछु केही यस प्रकारले। अलिकति अझै क्रपिङ गर्नुपर्ने हुन्छ। फेरि क्रपिङमा गएर यसलाई यसरी क्रप गर्छु। सो हाम्रो क्रप भइसकेको छ व्हाइट कलरको ब्याकग्राउन्डको। हाम्रो थम्बनेलको लागि ब्याकग्राउन्डको कलरहरू सेट भइसकेको छ, तर यहाँ एउटा प्रब्लम के आइरहेको छ भन्दाखेरि हाम्रो यो व्हाइट कलरको ब्याकग्राउन्ड रेड कलरभन्दा माथि देखिएको छ। यसलाई सिलेक्ट गर्नुहोला र लेफ्ट साइडमा माथि 3वटा डट छ, त्यसमा टच गर्नुहोला र यहाँ एउटा अप्सन छ सेन्ड ब्याकवर्ड भन्ने, त्यसमा क्लिक गर्नुहोला र हाम्रो यो व्हाइट कलरको ब्याकग्राउन्ड पछाडि जान्छ। सो हाम्रो थम्बनेलको ब्याकग्राउन्डको कलर सेट भइसकेको छ। यो व्हाइट कलरलाई सिलेक्ट गरेर अलिकति तल अझै ल्याउँछु म केही यस प्रकारले। अब हामीले आफ्नो थम्बनेलमा टेक्स्ट लेख्नुपर्ने छ, इमेज एड गर्नुपर्ने छ। त्यो हामी कसरी गर्न सक्छौँ? म एउटा गर्लको इमेज एड गर्छु, जसको लागि लेयरमा जाने, मिडियामा जाने र तपाईँको इमेज जुन फोल्डरमा सेभ छ त्यो फोल्डरलाई ओपन गर्नुहोला। जस्तो कि म यहाँ डाउनलोड भन्ने अप्सनमा जान्छु र यो गर्लको इमेजलाई सिलेक्ट गर्छु। ब्याक हुनको लागि यो क्रसमा टिक गर्ने, त्यसपछि आफ्नो यो गर्लको इमेजलाई थम्बनेलमा केही यस प्रकारले सेट गर्छु। सो हाम्रो इमेज सेट भइसकेको छ। अब हामी यसमा टेक्स्ट एड गर्छौँ, जसको लागि फेरि लेयरमा जाने, टेक्स्टको यहाँ अप्सन छ, त्यसमा क्लिक गर्ने र त्यसपछि जे टेक्स्ट लेख्न चाहन्छौँ त्यो लेख्ने। जस्तो कि म यहाँ थम्बनेल लेख्छु। थम्बनेल लेखेर ओके गर्नुहोला र त्यसपछि यसको साइजलाई हामीले ठुलो सानो बनाउन सक्छौँ। सबभन्दा पहिला यसको कलर चेन्ज गरौँ। कलर चेन्ज गर्नको लागि यहाँ कलरको अप्सन एभाइलेबल छ। कलरमा गएर जुन कलर तपाईँलाई एट्र्याक्टिभ लाग्छ त्यो कलर यहाँबाट चुज गर्न सक्नुहुन्छ। म यहाँबाट रेड कलर चुज गर्छु। चुज गरेपछि यहाँ टिकको अप्सनमा क्लिक गर्नुहोला। अब यसको साइजलाई केही यस प्रकारले म इन्क्रिज गर्छु। अब यहाँ विभिन्न अप्सनहरू एभाइलेबल छ, त्यो युज गरेर तपाईँ आफ्नो टेक्स्टलाई अझै एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। जस्तो कि म यहाँ एउटा आउटलाइनको अप्सनलाई इनेबल गर्छु। व्हाइट कलरमा ब्ल्याक कलर एट्र्याक्टिभ लाग्छ। तपाईँले यसको कलर चेन्ज गर्नको लागि यहाँ कलरको एउटा बक्स देखिरहेछ, त्यसमा टच गर्नुभयो भने तपाईँको यहाँ कलरको अप्सन आउँछ, जस्तो कि ब्लू केही यस प्रकारको हुन्छ। म यहाँ ब्ल्याक नै सिलेक्ट गर्छु, ब्ल्याक राम्रो लागिरहेछ। सो केही यस प्रकारको हाम्रो टेक्स्ट एट्र्याक्टिभ देखेको छ। यहाँ अरू पनि अप्सनहरू एभाइलेबल छ, जस्तो कि स्याडो, ग्लो, ब्याकग्राउन्ड कलर,
यहाँ एभाइलेबल भएको अप्सनहरू युज गरेर तपाईँ आफ्नो टेक्स्टलाई एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। फर्स्टमा तपाईँले आफ्नो टेक्स्टलाई सिलेक्ट गर्नुपर्छ अनि मात्र यो अप्सनहरू देखिन्छ। जस्तो कि म यहाँ इमेजलाई सिलेक्ट गर्छु भने यहाँ यो अप्सनहरू देखिँदैन। अब टेक्स्टलाई सिलेक्ट गर्छु भने यहाँ अप्सनहरू देखिरहेको छ। अब म आफ्नो यो थम्बनेलमा केही अझै टेक्स्टहरू एड गर्छु। सो यस प्रकारले मैले आफ्नो थम्बनेलमा नेपाली इङ्ग्लिस दुवै भाषामा टेक्स्ट लेखेको छु। तपाईँलाई मिनिमम 5 मिनट पनि लाग्दैन होला, 5 मिनटभन्दा पनि कम लाग्छ होला काइनमास्टरबाट एउटा एट्र्याक्टिभ थम्बनेल बनाउन। सो यस प्रकारले तपाईँले आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ। यसलाई सेभ गर्नको लागि यहाँ एउटा अप्सन छ, यसमा क्लिक गर्नु होला र क्याप्चर एन्ड सेभमा ट्याप गरेर यसलाई सेभ गर्नु होला आफ्नो ग्यालरीमा। थम्बनेल कस्तो बनेको छ कमेन्टमा बताउनु होला। यस च्यानलमा युट्युब टिप र टेक भिडियोज हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोस्, जसले गर्दा मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन सुरुमा तपाईँले पाउनुहुनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सी यु इन नेक्स्ट भिडियो।